कोचको कुर्सीमा बसेर मिलन नेवारको यस्तो हरकत। सङ्गीतको भूत चढेपछि कुर्सीमा उक्लिएर लात्ताले बजर थिचिन् मिलनले। कोचको यस्तो उत्ताउलोपन दर्शकहरूले सकेनन् पचाउन। आफै बसेको कुर्सीको समेत अपमान गरेको भन्दै मिलन नेवारलाई दर्शकहरूको खरो प्रतिक्रिया। दर्शकवृन्द, यस हप्ताको भोइस अफ नेपालमा मिलन नेवारले कुर्सीमाथि टेकेर खुट्टाले बजर थिचेपछि उहाँको चर्को आलोचना भइरहेको छ। काठमाडौँबाट आएकी मेघना गेवालीले भुलमा भुल्यो बोलको गीतमा आफ्नो रकिङ प्रस्तुति दिइरहेकी थिइन्। यही रक गीतको फिल्ममा डुबेर वा भनौँ रक गीतको नसा अङ्ग अङ्गमा चढ्न थालेपछि कोचहरूले अनेक शैलीमा बजर थिच्न थाले। राजेश पायल राईले सुरुमै यसरी जोसिएर बजर थिच्नुभयो। त्यसपछि प्रमोद खरेलले पनि असामान्य तरिकाले हातको कुहिनाले बजर दबाउनुभयो। यो सब देखेर मिलन नेवारले त झनै हदै पार गर्नुभयो। उहाँले जुत्ता समेत लगाएर आफू बसिरहेको कुर्सीमाथि चढ्नुभयो अनि लात्ताले बजरमा हान्नुभयो। हेर्नुहोस् यो दृश्य। यो भोइस अफ नेपालमा पनि अचम्म अचम्मका कुराहरू देख्न पाइन्छ। कोही व्यक्तिहरू चाहिँ स्टेजमा गीत गाउन आउँदा समेत सम्मान स्वरूप जुत्ता फुकालेर आउँछन् अनि कोही चाहिँ कोचको जस्तो गरिमामय कुर्सीमा समेत लात्ताले टेक्छन्, त्यही पनि जुत्ता लगाएर। स्टाइल स्टाइलमै बज गर्नु परे पनि प्रमोद खरेलले जस्तो कुर्सीलाई अपमान नहुने शैलीमा वा राजु लामाले पहिला गर्ने जस्तै कुनै स्टाइलमा बज गरेको भए हुन्थ्यो कि? यसरी खुट्टाले बजर थिच्दा कोचको उक्त गरिमामय कुर्सीको अपमान भयो कि भएन त? यस प्रश्नको उत्तर हजुर दर्शकहरूले नै कमेन्ट बक्स मार्फत दिनुहोला। हुन त यसरी खुट्टाले बजर थिच्नेमा मिलन नेवार पहिलो कोच भने होइनन्। यसअघि सिजन 4 राजेश पायल राईले पनि खुट्टाले बजर थिचेपछि विवादमा आउनुभएको थियो। आजभन्दा 6 अगाडि भोइस अफ नेपाल सिजन 1 पनि फिमेल कोच अबाया सुब्बाले ठ्याक्कै अहिले मिलन नेवारले गरे जस्तै गरी खुट्टाले बजर थिच्नु भएको थियो। यस्तो खुट्टाले बजर थिच्ने प्रचलन धेरै पहिलादेखि नै विदेशको भोइसबाट आएको हो। सोलाई थप इन्ट्रेस्टिङ बनाउन र दर्शकहरूमा एउटा उत्साह थप्न बाहिर देशको भोइसमा कोचहरूले यस्तो गर्दथे। विदेशका कोचहरूको क्रियाकलापबाट सिकेर नेपालका कोचहरूले पनि यस्तो हरकत गर्न थालेका हुन्। तर नेपालको समाज र यहाँको संस्कार अनि संस्कृति विदेशीको जस्तो छैन। आफू बस्ने ठाउँ र कुर्सीमा निधारले छुनु भनेको सम्मान र खुट्टाले छुनु भनेको अपमान गर्नु हो भनेर नेपालको संस्कारले सिकाएको छ। यस्तो खालको समाजमा बसेर विदेशीले जस्तै आफ्नो पद र कुर्सीमा लात्ताले टेक्नुलाई तपाईँ राम्रो मान्नुहुन्छ कि नराम्रो मान्नुहुन्छ? कोचहरूले यसरी रक गीतमा स्टाइल स्टाइलमा बज गर्न जरुरी छ कि छैन होला? आफ्नो विचार तलको कमेन्ट बक्स मार्फत लेख्नुहोला। यति भन्दै आजको भिडियोको अन्त्यसम्म हामी आइसकेका छौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धन्यवाद।